नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईँलाई आज यस कार्यक्रममा म हार्दिक स्वागत गर्छु। साथै त्रियेक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँलाई मेरो हार्दिक अभिवादन छ। परिवारका सदस्यहरूले आफ्नो दैनिक काम कुराहरू बाहेक अरू कुराहरूमा पनि एकसाथ हुनुपर्दछ। भनाइको अर्थ, यदि घर परिवारमा पारिवारिक आराधनाको व्यवस्था छ भने कति राम्रो छ। परिवारका सबै सदस्यहरू मिलेर एकसाथ परमेश्वरको आराधना गर्दा साँच्चै नै त्यस ठाउँमा असीम आशिष हुन्छ, परमेश्वरको उपस्थिति हुन्छ। पहिलो कुरो, पारिवारिक आराधनाले घरमा शान्ति र मिलाप ल्याउँदछ। दोस्रो कुरा, पारिवारिक आराधनाले परिवारलाई जोडेर राख्दछ, मिलाउँदछ, नजिक पार्दछ। तेस्रो कुरा, पारिवारिक रूपमा परमेश्वरको उपस्थितिको महसुस गरिन्छ। सबै सदस्यहरूले एकैसाथ परमेश्वरको उपस्थिति र जागृतिलाई महसुस गर्ने अवसर पाउँदछन् भने, चौथो कुरा, परिवार परमेश्वरमा केन्द्रित हुन्छ। पाँचौँ कुरा, यस सँगसँगै यदि पारिवारिक आराधना घर परिवारमा छ भने सबैको जीवनमा एउटा ईश्वरीय चरित्रको निर्माण हुन्छ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, धेरै धन्यवाद तपाईँले आज पनि आफ्नो बहुमूल्य समय दिनुभएको छ, हाम्रो छेउमा आएर बस्नुभएको छ। याद गर्नुहोस् कि म तपाईँको निम्ति प्रार्थना गर्छु। जे पनि यहाँ म तपाईँसित कुरा गर्न गइरहेको छु, बाइबलबाट शिक्षा दिन गइरहेको छु, यी सबै कुराहरू सँगसँगै प्रार्थनाको लहर पनि बगिरहेको छ। म विश्वास गर्छु यी कुराहरूले तपाईँको जीवनलाई निर्माण गर्छ। कुनै बेला कहीँ मबाट गल्ती, भूल र त्रुटि हुन गएमा म क्षमा चाहन्छु र तपाईँलाई कुनै समय यस्तो किसिमको भावना वा विचार आउँछ भने तपाईँका आफ्ना विचारहरू मलाई खुसुक्कै भन्दा हुन्छ, म सुधार गर्न चाहन्छु, म अझै असल रूपले तपाईँको सेवा गर्न चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। मलाई थाहा छ मैले भनेका कुराहरूमा तपाईँले ध्यान पुर्याउनुहुन्छ। परमेश्वरले निरन्तर तपाईँको जीवन, तपाईँको परिवारमा प्रशस्त आशीर्वाद दिउन्। आउनु सदैवजे आज पनि एउटा मधुर असल भजन गीत सुन्दै आजको सन्देशको निम्ति हृदय तयार गरौँ। मार मेरो घरनाले परम प्रभुकै सेवा गर्ने छौ, यीशु तपाईंकै घर चन्द्र प्रार्थनामा दिन हो लागि रहन्छ, भजन स्तुति गान रे घरै गुन्जाइ रहन्छ। भजन स्तुति गान
ईश्वर भक्त एक पारिवारिक घरानाको विषयमा बाइबलमा यसरी वर्णन गरिएको छ। प्रेरितको पुस्तक 10 अध्यायको 1-6 र 44-48 सम्मको खण्ड म तपाईँसित पवित्र बाइबलबाट पाठ गरिरहेको छु। कैसरियामा कर्नेलियस नाउँका एक मानिस थिए, जो इटालिया भन्ने पल्टनका एक कप्तान थिए। तिनी ईश्वर भक्त थिए र तिनी र तिनका सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरका एउटा स्वर्गदूत आफूतर्फ आएर यसो भनिरहेका सुने। कर्नेलियस भयभीत भएर तिनले उनलाई निहालेर हेरेर भने, प्रभु भन्नुहोस्। अनि उनले तिनलाई भने, तिम्रो प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामुन्ने पुगेका छन्। अब मानिसहरूलाई योप्पामा पठाऊ र पत्रुस भनिने सिमोनलाई बोलाइ पठाऊ। तिनी चम्रकार सिमोन कहाँ बसेका छन्, जसको घर समुद्रको किनारमा छ। पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनुभयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान हर्नाइएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले सुने। तब पत्रुसले भने, हामी झैँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाई गर्न सक्छ? अनि तिनले तिनीहरूलाई येशु ख्रिस्टको नाउँमा बप्तिस्मा दिनु भनी आज्ञा गरे। तब तिनीहरूले पत्रुसलाई केही दिन त्यहाँ रहनुहोस् भनी अनुरोध गरे। बाइबलमा यो व्यक्ति किन महत्त्वपूर्ण छ? हेर्नुहोस् त, सेनाका अफिसर मान्छे कर्नेलियस, तिनी धेरै कामले व्यस्त हुन् उनको पेसाले गर्दा, तर परमेश्वरका निम्ति समय निकाल्न तिनले भ्याउँथे, होइन त? ठुला मानिसहरूसँग समय हुँदैन भन्ने गरिन्छ, उनीहरू अति व्यस्त हुन्छन् भनिन्छ। तर यी कप्तान त्यस्ता थिएनन्, तिनीसँग परमेश्वरको निम्ति समय थियो। हो, किनभने तिनी एक क्रियाशील व्यक्ति थिए, केही गर्छु भन्ने व्यक्ति थिए। तर कतिपय मानिसहरू छन्, महँगो महँगो मोबाइल बोक्छन्, तर फोन उठाउन पनि उनीहरूको फुर्सद छैन, मन गर्दैन। अनि यहाँ हेर्नुहोस् त, कर्नेलियसलाई आफ्नो काम बाहेक पनि परमेश्वरको निम्ति उनले कति धेरै समय निकाल्थे। तिनी आफै मात्र परमेश्वरको भक्ति गर्दैनथे, तर सारा परिवारलाई परमेश्वरको भक्ति गर्न सिकाएका थिए। यो कति आशिषको कुरा! तिनका घरानाका मानिसलाई पनि परमेश्वरको भक्ति गर्न सिकाएका थिए। असल गुण यसरी परिवारमा सर्नुपर्छ। हो, असल चरित्र यसरी परिवारका मानिसहरूमा एक अर्कामा सर्ने गर्दछ। आफू मात्र भक्ति गर्ने तर आफ्नो शाखा सन्तानलाई साँचो परमेश्वर चिनाउन पहलै नगर्ने व्यक्तिले वास्तवमा धर्मको खेती गरिरहेको हुन्छ, वा भनौँ पेट पाल्नका निम्ति विश्वास गरेको हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। साँचो धार्मिक मानिसको एउटा गुण यो हो कि उसले अरूको जीवनलाई पनि प्रभाव पार्दछ। उसले आफ्नो भक्तिद्वारा अरूलाई आकर्षित गर्न चाहन्छ। कर्नेलियस पनि यस्तै व्यक्ति थिए। हेर्नुहोस् त, कति आशिषको कुरा यस जीवनमा अनि उसको परिवारमा! कति मानिसहरू आफू धेरै व्यस्त भएको कारण देखाएर परमेश्वरको बारेमा चिन्तन मनन गर्ने समय नभएको कुरा जस्तो गर्छन्। तर कर्नेलियस भने त्यस्ता थिएनन्। फौजीहरू कति अनुशासित र व्यस्त हुन्छन् भन्ने कुरा हामीले जानेका छौँ। उनीहरू एक एक मिनटको हिसाब गरेर हिँड्छन्। तापनि कर्नेलियसले परमेश्वरको भक्ति गर्ने समय निकाल्थे। तिनको परिवार यहुदी जाति थिएन, तापनि यहुदीहरूलाई प्रतिज्ञा दिनुहुने परमेश्वरमाथि तिनले विश्वास गर्थे। तिनी सभाघरका धार्मिक कार्यक्रमहरूमा जान्थे। त्यति मात्र होइन, गरिबहरूलाई
खाँचोमा परेकाहरूलाई, अभावमा परेकाहरूलाई तिनले उदारता साथ सहायता गर्थे। कति आशिषको कुरा। परमेश्वरको वचनले भन्छ, माग्नेलाई देऊ। धेरै मानिसहरू हाम्रो अगाडि हात फैलाएर आएका हुन्छन् वा मुखैबाट पनि मागिरहेका हुन्छन्, अनि कतिपल्ट हामीलाई कर्म परेको जस्तो महसुस हुन्छ। तर मलाई यो वचनको सम्झना आउँछ, माग्नेलाई देऊ, मसित छ भने मैले दिनुपर्छ। प्रभुलाई प्रेम गर्ने मानिसहरूको हृदय उदारताको हृदय हुन्छ। साँचो धार्मिक मानिसले परमेश्वरको भक्ति मात्र गर्दैन, तर परमेश्वरले सिर्जनु भएका मानिसहरूलाई वास्ता पनि गर्छ। एक ईश्वर भक्त व्यक्ति कप्तान रहेको पल्टनमा निश्चय सिपाहीहरू पनि आफ्ना कप्तानद्वारा आकर्षित भएको हुनुपर्छ, किनकि साँचो धार्मिक मानिसको प्रभाव यो चाहिँ अवश्य नै अरूको जीवनमा पर्दछ। कर्नेलियसले परमेश्वरका दास पत्रुसलाई आफ्नो घरमा बोलाए परमेश्वरको सन्देश सुन्नलाई। पत्रुस आएर कर्नेलियस र तिनको परिवारलाई परमेश्वरको सन्देश सुनाए। कर्नेलियसको अर्को गुण यो छ, तिनले चाहेको भए एक्लै बसेर परमेश्वरको सन्देश सुन्न सक्थे, तर तिनले आफ्नो सारा घरानालाई भेला गरे। पत्रुस तिनको घरमा आउँदा तिनको घरानाका सबै मानिसहरू भेला भएर बसेका थिए परमेश्वरको सन्देशलाई सुन्न। यी सबैले जब परमेश्वरको सन्देश पत्रुसबाट सुनिरहेका थिए, परमेश्वरको आत्मा तिनीहरूमाथि ओर्लनु भयो। अनि के भयो? सबै छक्कै परे। तिनीहरू परमेश्वरको आत्माले भरिए, तिनीहरूको आत्मिक जन्म भयो। तिनीहरू अब परमेश्वरका साँचो साँचो विश्वासी बने। जीवित अनि सत्य परमेश्वरले कसैसँग पक्षपात गर्नुहुन्न। उहाँमाथि साँचो हृदयले विश्वास गर्नेहरूलाई, उहाँलाई खोज्नेहरूलाई उहाँले यस्तै अचम्मका आशिषहरू दिनुहुन्छ। उहाँले मानिसको कुल, घराना, जात हेर्नुहुन्न। जस्तो मानिसले गर्दछ, मानिसले बाहिरी सबै कुराहरू हेर्छ, तर परमेश्वरले हृदय हेर्नुहुन्छ। उहाँले मानिसको हृदय हेर्नुहुन्छ, यसमा कुनै शंका छैन। साँचो हृदयसहित उहाँलाई खोज्नेहरूलाई उहाँले आशीर्वाद दिनुहुन्छ। प्रस्थानको पुस्तक, परम प्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले खोज्यौ भने र तिमीहरूका सारा हृदय र प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई भेट्टाउनेछौ। हो, यो प्रतिज्ञा हो। यदि परमेश्वरलाई तपाईँ र मैले साँचो हृदयले, साँचो मनले, साँचो प्राणले खोज्यौ भने हामीले भेट्टाउनेछौँ। जीवित र सत्य परमेश्वरमाथि विश्वास र भरोसा राखी जिउने परिवारको चरित्र सुन्दर हुन्छ, असल हुन्छ। त्यो परिवारमा एकअर्काले विश्वासघात गर्दैनन्, साँचो रूपले एकअर्काको हित गर्छन्, असल गर्छन्, प्रेम गर्छन्, दया गर्छन्। भातृ प्रेम त्यस परिवारमा रहन्छ। कर्नेलियसको परिवार असल थियो, किनकि स्वयं कर्नेलियस असल व्यक्ति थिए। परिवारमा परमेश्वरलाई स्थान दिँदा परिवारबाट धेरै आशिष पाउन सकिन्छ। मैले तपाईँलाई सुरुमा नै बताएँ कि कसरी परिवारभित्र पारिवारिक आराधना गर्दा परमेश्वरले हाम्रो जीवनमा कति धेरै आशिषहरू ल्याउनुहुन्छ। घरमा शान्ति अनि मिलाप हुन्छ, परिवारलाई पारिवारिक आराधनाले जोडेर राखेको हुन्छ। अनि जब पारिवारिक आराधना गरिन्छ, परमेश्वरको उपस्थिति सबैले एकैसाथ एकै किसिमबाट गर्न सक्दछन्, र परिवार परमेश्वरमा केन्द्रित हुन्छ अनि चरित्र पनि निर्माण हुन्छ। हामीले परमेश्वरको साँचो भक्ति गर्नुपर्छ, अनि परिवारलाई पनि साँच्चै त्यो भक्तिको बाटोमा डोर्याउनुपर्छ। कुराकानी गर्दा गर्दै समयले बिदाई दिइसकेको छ। आज हामी यो वचनबाट हेरिरहेका थियौँ कि कसरी पारिवारिक आराधना हाम्रो निम्ति महत्त्वपूर्ण छ। कतिको निम्ति यो अवसर जीवनमा आइपुगेको छैन एउटा परिवारको स्थापनाको, कतिको निम्ति यो अवसर सायद गुमेर गइसकेको पनि हुनसक्छ, कतिको निम्ति आज यो मौका पनि छ। र तपाईँ जसको अगाडि यो मौका छ, यो मौकालाई फेरि त्यसै जान नदिनुहोस्। आफ्नो घर परिवारको निम्ति प्रार्थना गर्नुहोस्। परमेश्वरको उपस्थिति पारिवारिक आराधनाबाट आफ्नो घरमा स्थापित गर्नुहोस्।
परमेश्वरले निरन्तर तपाईँको जीवन र परिवारमा आशीर्वाद दिउन्। आमेन।